नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी मुलुकको समग्र अर्थतन्त्रको सन्दर्भमा जोडिएर संवाद गर्छौँ। भनिन्छ नेपालको समग्र अर्थतन्त्रका परिसूचकहरू सकारात्मक छैनन्, सबै नकारात्मक दिशामा गइराखेका छन्। तर त्यसलाई सम्हाल्नका लागि सरकारले, राज्यले पर्याप्त सतर्कता अपनाएको छैन, हस्तक्षेपकारी नीति लिइराखेको छैन भन्ने गुनासो आइराखेको छ। केही विज्ञले भनेका छन् हामी श्रीलङ्काको लयमा गइराखेका छौँ, अर्थतन्त्र टाट पल्टिन सक्छ। केहीले भनेका छन् सरकारले थोरै सजगता अपनायो भने नेपालको अर्थतन्त्र त्यति धेरै बिग्रिसकेको अवस्थामा छैन। खासमा हाम्रो अर्थतन्त्र यति बेला कुन अवस्थामा छ? संवादका लागि अर्थविद डाक्टर प्रेम दङ्गाल, राष्ट्रिय किसान आयोगको अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद कृष्णजी। भन्न चाहिँ अब यो श्रीलङ्काको हावाले गर्दा हामीलाई छोएको अर्थतन्त्र डुब्ने नै भयो, कोल्याप्सै हुने भयो, हामी टाट पल्टिने भयो भन्ने जुन एउटा बजारमा हावा चलिराखेको छ, त्यसले गर्दा हामीले पनि आर्थिक बहस गर्न थालेका छौँ केही दिनदेखि। वास्तवमै हामी श्रीलङ्काको लयमा गइराखेको हो? श्रीलङ्काकै झल्को र झिल्को हाम्रो अर्थतन्त्रमा देखिएको हो कि हामी फरक धारबाट अगाडि बढिराखेको हो? अब कुरा यस्तो छ, श्रीलङ्काको त एउटा प्रवृत्ति भयो होइन। श्रीलङ्का जस्तै अन्य विश्वमा चाहिँ यस्ता घटनाहरू धेरै भएका छन्, हेर्नुहोस्, धेरै देखिएका छन्। चाहे तपाईँको 7 र 8 सन् 2007 र 8को आर्थिक मन्दीको कुरा गर्नुहोस्, खाद्य सङ्कटको कुरा गर्नुहोस्, वा चाहिँ तपाईँको चाहिँ इन्धन सङ्कटको कुरा गर्नुहोस्, त्यसपछि क्रमशः जलवायु परिवर्तनमा भएका सङ्कटको कुरा गर्नुहोस्। अमेरिका र युरोपका देशहरूमा चाहिँ एक हिसाबले भन्दाखेरि तहस नहस नै भएको स्थिति थियो त्यति बेला। राज्यले पुरै हस्तक्षेप गरेर त्यो चाहिँ काबुमा ल्याएको थियो। ल्याटिन अमेरिकी देशहरूमा पनि यस्ता चाहिँ घटनाहरू यो चाहिँ 2000 वरपरमा चाहिँ भए। त्यो हुने क्रममा तपाईँको चाहिँ खास गरिकन अब इक्वेडर, बोलिभिया लगायतका देशहरूमा पनि यस्तो अवस्था आयो। हुँदा तपाईँको ती देशहरूको, मेक्सिकोको पनि छ, ती देशहरूमा चाहिँ तिनीहरूको मुद्रा अवमूल्यन गरेर मात्रै पार लागेन र अन्तिममा गएर उनीहरूले डलरीकरण गर्नु पर्यो, आफ्नो चाहिँ मुद्राको अन्त्य गरेर डलर प्रचलनमा ल्याउनु पर्ने तहमा पुग्यो। त्यसो भएको हुनाले यस्ता कुराहरू देखिन्छन्, आउँदै गर्छन्। र श्रीलङ्काको पछिल्लो कुरा के हो त भन्दाखेरि त्यहाँ चाहिँ समयमै अलिकति सतर्कता अपनाएको भएदेखि यस्तो स्थिति हुँदैन थियो। त्यहाँ खास गरिकन अब भनौँ न, ऋण जसरी चाहिँ लियो नि श्रीलङ्काले, महँगो ब्याजमा ऋण लियौँ। महँगो ब्याज पनि छ, कहीँ सस्तो पनि छ, कहीँको चाहिँ धेरै ऋण छन् होइन। त्यो आइएमएफसँग छ, वर्ल्ड ब्याङ्कसँग छ, चीनसँग छ, भारतसँग छ, अमेरिकासँग छ, अब त बेलायतसँग छ, फ्रान्ससँग छ, जापानसँग छ, कुवेतसँग छ, साउदी फन्डसँग। उसको त्यो ऋणको कुरा गर्ने हो भने उसले नलिएको चाहिँ ठाउँ छैन जस्तो देखिन्छ। अन्तर्राष्ट्रिय फिनान्सियल इन्स्टिट्युसनहरूबाट, त्यसै गरी अन्तर्राष्ट्रिय चाहिँ तपाईँको आर्थिक केन्द्रहरूबाट पनि ऋण चाहिँ लिएको छ। चीनको BRI को ऋण पनि त्यो देखियो। त्यसो भएको हुनाले आफ्नो जिडिपीको पनि जिडिपीभन्दा बढी त्यो हाराहार 100% वा 117% छ अहिले त्यहाँको ऋण। त्यसो भएको हुनाले त्यो जसरी सञ्चालन गरियो त्यहाँको अर्थव्यवस्था, पुरै राज्यको सम्पत्ति 100 रुपियाँ छ, उसको ऋण 117 पुग्यो। त्यसरी बुझौँ होइन, 117 पुग्यो। र अहिले भर्खरै चाहिँ करिब 5 खर्ब बराबर चाहिँ उसले ऋण तिर्न पर्नेछ यो स्थितिमा, अहिलेको स्थिति। सावा र ब्याजको भुक्तानी। त्यसो भएको हुनाले त्यो चाहिँ ठिक ढङ्गले त्यहाँ सञ्चालन भएन अर्थव्यवस्था, त्यही बुझ्नुपर्छ होइन। राजनीतिक चुनावको क्याम्पेनहरूमा पनि उनीहरूले धेरै चाहिँ आश्वासन बाँडे, नचाहिने आश्वासन बाँडे। त्यसपछि तपाईँको त्यही अनुसार चाहिँ कार्यक्रमहरू पनि लिएर आए, तर त्यो उत्पादनमूलक क्षेत्रमा गएन, त्यो पैसा उत्पादन दिएन। रेमिटेन्स एकातिर घट्दै जाने, पर्यटनहरू चाहिँ तपाईँको त्यो आतङ्ककारी हमला पछि झन्डै 200 जना जति मान्छे त्यहाँ चाहिँ आतङ्ककारीको कारणले चाहिँ हमलाको कारणले चाहिँ मृत्यु भयो। त्यसपछि श्रीलङ्काको पर्यटनको कुरा के हो भन्दाखेरि करिब 15% चाहिँ त्यसको जिडिपी हो। 20 लाख मान्छे चाहिँ त्यहाँ प्रत्येक वर्ष चाहिँ भ्रमण गर्छन्। त्यो एउटा ठुलो आएको क्षेत्र हो। त्यसो भएको हुनाले त्यो पनि घट्यो। अर्कोतिर रेमिटेन्स पनि घट्यो। विदेशी अन्तिममा गएर विदेशी मुद्रा सञ्चिति घट्यो। हुँदा चाहिँ तपाईँको परीक्षामा कागज किन्ने पैसा समेत भएन भनेपछि अब तपाईँको पेट्रोलको कुरा, त्यसपछि अरू खाद्यान्नका कुराहरू, यी सबै अहिले त औषधिको पनि अभाव भयो। अर्को एउटा तत्त्व छ त्यहाँ, त्यसमा काम गरे
त्यो भनेको चाहिँ तपाईँले कृषि क्षेत्रमा नचाहिने ढङ्गले उनीहरूले चाहिँ एउटा नीति परिवर्तन गरे, अर्ग्यानिक अभियान भन्ने। त्यो अभियान त ठिकै थियो, तर त्यसलाई सञ्चालन चाहिँ त्यो ढङ्गले गर्नु हुँदैन थियो। त्यसका लागि सम्पूर्ण रूपमा रासायनिक मल बन्द गरे, होइन, विषादी बन्द गरे, अन्य चाहिँ जैविक अरू चिजहरू पनि त्यो ढङ्गले उत्पादन हुन सकेन। परिणाम के हो भन्दा 50%ले खाद्यान्न घट्यो, होइन, त्यो चाहिँ उत्पादन घट्यो र त्यसको कस्ट अफ प्रोडक्सन चाहिँ 70%ले बढ्यो र खाद्यान्न चाहिँ अत्यन्त न्यून भयो। त्यसो भइसकेपछि महँगो भयो, खाद्यान्न महँगो भयो, सप्लाई भएन, महँगो भयो, मुद्रास्फीति भयो। त्यसपछि तपाईँको चाहिँ त्यहाँको गरिब जनताहरूले खाद्यान्नमा पहुँच पुर्याउन सकेन, राज्यले पनि अब खाद्यान्नको माग चाहिँ पुरा गर्न सकेन। त्यो खालको स्थितिबाट सुरु भयो क्या यो। मैले अघि नै भने अन्तर्राष्ट्रिय कन्टेक्स्टमा पनि पहिला चाहिँ तपाईँको खाद्य सङ्कट नै देखिएको थियो। त्यो खाद्य सङ्कटले कतिपय देशहरूमा चाहिँ राज्यका चाहिँ परिवर्तन, राज्यमा चाहिँ भनौँ सरकार परिवर्तन भएको छन्, त्यस्तो खालको अवस्था देखिएको थियो पहिला। त्यो फिलिपिन्समा पनि त्यस्तो खालको घटनाहरू देखियो। अर्कोतिर एउटा क्यारेबियन कन्ट्रीमा पनि मैले बोलेँ, त्यो देशमा पनि त्यहाँ चाहिँ एकदम ठुलो विद्रोह भयो र सरकार चाहिँ परिवर्तन भएको थियो। त्यस्तो खालको अवस्था सिर्जना भयो। अब हाम्रो परिवेशमा चाहिँ जस्तो अब हाम्रो वैदेशिक ऋणको कुरा, हाम्रो राष्ट्रिय ढुकुटीको कुरा, हाम्रो कृषिको योगदानको कुरा, हाम्रो पर्यटनको कुरा, अथवा हामीले गरिराखेको लगानी र प्रतिफलका कुरा, जुन तिनै मानक त हुन् समग्रतामा, अर्थतन्त्र कहाँ छ भनेर हेर्ने मानक तिनै हुन्। त्यो मानक चाहिँ हाम्रो कस्तो छ? अब यस्तो छ, हाम्रो मानकको कुरा गर्नु छ, सबभन्दा पहिला त आर्थिक वृद्धिको कुरा गरौँ। हुन त समग्रमा कुराहरू आइसकेपछि बल्ल आर्थिक वृद्धिको कुरा गर्दा राम्रो हुन्छ, तर पनि हामीले प्रक्षेपण गरेको आर्थिक वृद्धि चाहिँ त्यसको आधी पनि हामीले भेट्न नसक्ने स्थितिमा आयो। झन्डै 4%को हाराहारीमा आर्थिक वृद्धि हुन्छ कि भन्ने चाहिँ आकलन त्यो खालको छ, अवस्था छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ विदेशी मुद्रा सञ्चितको कुरा गर्नुहोस्, त्यो चाहिँ क्रमशः घट्दैछ। यो 5-7 महिनाको बिचमा चाहिँ $2.5 अर्ब डलरको हिसाबले चाहिँ त्यो घटेको ओह्रालो लाग्यो, त्यो खर्बको हिसाबले ओह्रालो लागेको स्थिति छ। आयात चाहिँ तपाईँको धेरै नै बढ्यो। त्यो चाहिँ गत वर्षको यही समयको तुलना गर्ने हो भने गत वर्षको 7 महिनाको चाहिँ आँकडा हेर्ने र पछि अहिले तुलना गर्ने हो भने कहिले 40% थप 34+ भन्ने छ, 40% भन्ने छ। यसरी चाहिँ तपाईँको आयात बढ्यो। त्यसो भएको हुनाले चाहिँ हाम्रो चाहिँ डलर सञ्चित घट्यो। डलर सञ्चित घट्यो। अहिले हामी कति समयको लागि पुग्ने ढुकुटीमा पैसा छ हामीसँग? करिब 6.5 महिना। त्यो कति पत्याउने? त्यो त पत्याउनै पर्छ, तर अब यसलाई नियन्त्रण गर्दै जानुपर्छ, यसरी जान हुँदैन। अहिले सरकारले जुन मेजर्सहरू अपनाउन प्रयास गरेको छ, राष्ट्र ब्याङ्कले, खास गरिकन राष्ट्र ब्याङ्कले विलासिताका वस्तुहरू आयात गर्नका लागि चाहिँ अनुमति नदिने भन्ने खालको कुरा, त्यसै गरी आयात गर्नै पर्ने वस्तुदेखि बाहेक अरू चाहिँ अब क्रमशः बन्द गर्नुपर्छ होला। पेट्रोलियम प्रोडक्ट पनि अब हामीले चाहिँ यसलाई किफायत ढङ्गले चाहिँ चलाउने खालको कुरा गर्दै आयात गर्नै पर्ने चिजहरू गर्नु पर्यो र आयात गर्न नपर्ने चिजहरू, विलासिताका वस्तुहरू चाहिँ नगर्दा पनि हुन्छ। किनभने एकातिर हामीलाई अर्को पनि दबाब छ। किन दबाब छ भने तपाईँको हाम्रो चाहिँ राजस्व भनेको फेरि आयातमुखी नै छ, अर्थतन्त्र नै आयातमुखी छ। सम्पूर्ण रूपमा तपाईँको चाहिँ हाम्रो आय स्रोत भनेको चाहिँ भन्सार नै हो, खास गरी, होइन। भ्याटको पनि त्यस्तो धेरै छैन, आन्तरिकको पनि त्यस्तो धेरै छैन। त्यसो हुनाले त्यो भएको हुनाले अब सबै कुरा छेक्न सक्ने स्थिति पनि छैन। किन हामीलाई राजस्व पनि चाहियो, भोलि बजेट बनाउने प्रक्रियामा त हामी पेट्रोलियम पदार्थको ढुवानीमा कम गऱ्यौँ भनेदेखि पेट्रोल बेचेर सरकार चलिराखेको, राज्य चलिराखेको अवस्था छ। विलासीका गाडीहरूको कुरा गर्ने हो भने तपाईँको 1 लाखको गाडी 8-10 लाखसम्म यहाँ कारोबार गरेर सरकारले राज्य पालिराखेको अवस्था, त्यो अर्को कुरा छ। हाम्रो राजस्वको एउटा स्रोत त हो नि त, त्यो एकदम स्रोत मात्रै होइन, प्रमुख स्रोतै हो। अनि त्यसलाई हामीले नियन्त्रण गर्ने त्यही भएर समस्या छ। मैले भने नि सबै छेक्न सक्दैनौँ, हामीले छेक्न सक्दैनौँ। जस्तो खाद्यान्नकै कुरा गर्नुहोस् न, अहिले हामीले भर्खरै खाद्यान्न आयात गर्दैनौँ, होइन, कृषिजन्य वस्तुहरू आयात नगर्ने भनेर भन्न सकिन्छ र? हामीलाई यहाँ पर्याप्त उत्पादन छैन नि। त्यसो भएको हुनाले कुन चिज चाहिँ आयात गर्ने, कुन चिज नगर्ने भन्ने खालको कुरा छुट्याउनु पर्यो। प्राथमिकतामा हामीले कुन चिजलाई राख्नु पर्यो, त्यो खालको कुरा गर्नु पर्यो। अर्कोतिर अब चाहिँ डिप्रेसनको कुरा छ जुन, त्यो पनि अहिले भर्खरै भनेर फ्याट्टै बढाउने खालको स्थिति त हुँदैन, होइन र? कुनै पनि चिज अहिले हामीले भन्ने साथ चाहिँ वृद्धि हुने स्थिति छैन। क्रमशः त्यसलाई चाहिँ होइन, हाम्रो आयातलाई चाहिँ घटाउँदै जाने,
विदेशी चाहिँ मुद्राको सञ्चिति बढाउनका लागि ध्यान दिने। मेरो विचारमा अहिले यिनै दुईवटा कुरा चाहिँ ख्याल गर्नुपर्छ। सँगसँगै अब उत्पादन बढाउने खालको कुरो गर्नु पर्यो। उत्पादन बढाउने भन्ने कुरा के त भन्दा अब कृषि क्षेत्रमा लगानी बढाउनु पर्यो। कृषि क्षेत्रमा लगानी बढाइसकेपछि हुन्छ के भन्दाखेरि उत्पादन यहाँ बढ्छ, आयात चाहिँ प्रतिस्थापित हुन्छ। कृषिजन्य वस्तुहरू सम्पूर्ण रूपमा हामीले आयात गर्नु नपर्ने स्थिति भयो वा धेरैभन्दा धेरै चाहिँ हामीले यी उत्पादन गर्न थाल्यौँ भने त हाम्रो चाहिँ तपाईँको आयात चाहिँ प्रतिस्थापित हुँदै जान्छ नि। जस्तो 10 वर्षको बिचमा 4 गुणाभन्दा बढीले कृषि क्षेत्रको लगानी बढेको छ, प्रतिफल के आयो त? अब यस्तो हाम्रो लगानी कहाँ बढ्यो, कुन हिसाबमा त्यो खर्च भइरहेछ भनेर त्यो त खोज्नु पर्ला नि। होइन, समस्या पहिचान नगरिकन लगानी मात्रै बढाएर त तुलनात्मक हिसाबले हामीले हेर्नु पऱ्यो कि तपाईँले 10 वर्षमा भन्नुभयो चाहिँ यसरी बढ्यो भन्ने खालको कुरा हो। तर यस वर्षकै बजेटकै कुरा गर्नुहोस् न। बजेट यस वर्ष कृषि हो कति हो भन्दा 45 अर्बको हाराहारीमा होइन। त्यो 45 अर्बको हाराहारीमध्ये पनि तपाईँको अझ त्यसमा मसिनो ढङ्गले हेर्दै जानुहुन्छ भने के छ त, रासायनिक मलमा अनुदान कति छ, कति 12 अर्बको हाराहारीमा। पछि सरकारले 3 अर्ब थप्यो, एउटा ठोस चाहिँ त्यतातिर गयो। अर्को एउटा नेपाल सरकारले सञ्चालन गरेको कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने कार्यक्रम छ, त्यसमा अर्को ठोस रकम चाहिँ 10-12 अर्ब को हाराहारीमा चाहिँ जस्तो लाग्छ मलाई त्यतातिर गयो। अनि तपाईँको सरकारले फेरि तल चाहिँ अब विभिन्न चाहिँ अनुदानका कार्यक्रम शर्त अनि छन् नि त, ती चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नका लागि पनि तल पनि स्थानीय निकायलाई प्रदेशलाई पनि त्यो छुट्याउनु पर्ने स्थिति छ। अनि सिङ्गो संरचनामा यो अब साधारण खर्च धान्दाखेरि त्यो ठोस चाहिँ किसानहरूले पाउने स्थिति छैन। बजेट बढेको देखिए पनि त्यो चाहिँ वास्तवमा उत्पादनमूलक ठाउँमा चाहिँ जान सक्ने, किसानको समस्या सम्बोधन गर्ने खालको कुरा चाहिँ हुन सकेको छैन। जस्तै तपाईँको भन्नुहोस् मूल्य चाहिँ सरकारले घोषणा गर्यो, भयो के त आखिरी खाद्यान्नको मुख्य गरिकन धानको समर्थन मूल्य सरकारले घोषणा गर्यो, यथार्थमा भयो के त भन्दाखेरि सरकारको संयन्त्रले धान खरिद गर्न सकेनन्। खरिद गरे कति बेला गरे भन्दाखेरि तपाईँ धान चाहिँ थन्काउने समय हुन्छ होइन, असोज अन्तिमदेखिको सुरु हुन्छ, मुङ्सिर व्यापारीले आएर खेत किनिसकेका हुन्छन्। त्यसपछि तपाईँको चाहिँ अब व्यापारीकोमा चाहिँ सबै खाद्यान्न पुगिसकेपछि, धान पुगिसकेपछि सरकारले चाहिँ खरिद गर्छ। यस्ता विडम्बना पनि छन् होइन। त्यसो भएको हुनाले अब राज्यले कृषिलाई प्रोत्साहन दिए जस्तो गरिया छन पनि हो कि जस्तो पनि लाग्छ। तर साधारण खर्चमा सबै सिद्धि धेरै चाहिँ अब साधारण खर्च मात्रै पनि नभनौँ होइन, तल पनि पठाउनु पर्यो। कतिपय चाहिँ उत्पादनमूलक ठाउँमा गएको होला, कति नहोला, तर जसरी प्रायोरिटी दिन पर्थ्यो त्यो ढङ्गले दिएको छैन। हामी आजको दिनमा जुन पोजिसनमा छौँ नि, श्रीलङ्का कहिले थियो यो अवस्थामा? करिब 3-4 वर्ष अगाडि त्यस्तो थियो होला। 3-4 वर्ष अगाडि चाहिँ तपाईँको 18तिर चाहिँ श्रीलङ्काको अवस्था यस्तै हो। त्यहाँको ऋणको अवस्था हेर्दाखेरि पनि त्यस्तै छ, करिब 60% हाराहारीमा देखिन्थ्यो त्यति बेला, 3-4 वर्ष अगाडि यो कुरा। हामी अहिले चाहिँ हाराहारी 42% होइन, जिडिपीको 42% चाहिँ हामीसँग चाहिँ हाम्रो चाहिँ कतिसम्मलाई चाहिँ रिस्क मानिँदैन अर्थतन्त्र? होइन, रिस्क मान्ने त तपाईँको यस्तो छ, तपाईँको चाहिँ अर्थतन्त्र कति चलायमान छ, कसरी चाहिँ तपाईँले चाहिँ लिएर जान सक्नु भएको छ। अमेरिकाले ऋण ल्याएको छैन होला र, तर उसको अर्थतन्त्र मात्रै निर्धारण गर्दैन, आकारले मात्रै निर्धारण गर्ने। त्यो चाहिँ तपाईँको कति प्रोडक्टिभ छ अर्थतन्त्र कति प्रोडक्टिभ छ भन्ने हिसाबले चाहिँ हेर्न पर्यो बुझ्नु होइन। त्यसो हुनाले अमेरिकाले पनि ल्याएको छ ऋण, चीनले पनि ल्यायो होला ऋण, धेरै देशहरूले ऋण लिन्छन् होइन। त्यो हामीले पनि लिन्छौँ ऋण, त्यो लिन्छन्, त्यो आवश्यकता पनि पर्छ। जस्तो बजेट घाटाहरू न्यून हुँदाखेरि प्रत्येक वर्ष जस्तो हाम्रो बजेट भाषणमै पनि तपाईँको चाहिँ न्यून बजेट चाहिँ घाटा चाहिँ देखिएको छ होइन। त्यसो भएको हुनाले त्यो परिपूर्ति गर्नका लागि आन्तरिक ऋण उठाउने कुरा, बाह्य ऋण उठाउने कुरा, अनुदान ल्याउने खालको कुरा होइन, कर्जा प्रवाह गरेर चाहिँ गर्ने खालका कुरा अनेक हुन्छन् उपायहरू, त्यो हुन्छ। त्यसो भएको हुनाले तपाईँको अर्थतन्त्र कसरी चलायमान गर्नुभएको छ र कति प्रोडक्टिभ छ, कुन सेक्टरमा कसरी प्रोडक्टिभ छ, त्यसका आधारमा मूलत तय हुन्छ त्यो कति प्रतिशतसम्म जाने भने। यो भन्दै गर्दा हाम्रो राष्ट्रिय अर्थतन्त्रको खास इन्जिन चाहिँ के हो, पहिचान चाहिँ के हो? पहिचान दुईवटा छ देखिन्छ। अहिले चाहिँ तपाईँको चाहिँ कृषि भन्छौँ, देखिँदाखेरि चाहिँ के देखिन्छ त भन्दा करिब 61% चाहिँ सेवा छ। सेवा भनेको कृषिदेखि बाहेक भन्नुहोस् न होइन, उद्योगको थोरै छ, 14-15% को हाराहारी होला। अब अस्पताल, शिक्षा, टेलिकम, त्यसपछि पर्यटन सबै पर्यो, यातायात सेवा होइन, महसुल सबै पर्यो होइन, होटल सबै पर्यो सेवामा। त्यसो भएको हुनाले अब सेवा क्षेत्र अलिकति
विस्तृत हुँदै जाने, त्यसको बढ्दै जाने एक हिसाबले अर्थतन्त्रलाई राम्रै हो होइन। त्योभन्दा राम्रो चाहिँ उद्योग बढ्नु। सेवा क्षेत्रको आकार बढ्दैमा तपाईँको अहिले कोरोनाको टाइममा 2 वर्ष त सेवा क्षेत्र थला पर्यो नि, थला पर्यो पुरै। त्यसको असर त अर्थतन्त्रमा परिरहेको छ। पर्यटन उद्योग भन्छौँ, पर्यटनको असर परिरहेको छ। कृषिको चित्र तपाईँले देखाइराख्नु भएको छ, कृषिले योगदान गर्न सकिरहेको छैन। अनि कुन चाहिँ परिसूचक राम्रो छ र हामी निरुत्साहित नहुने? होइन, परिसूचक त खस्किँदै गएको त बताइयो नि। खस्किँदै गएको चाहिँ तपाईँको आर्थिक वृद्धि दर पनि घट्ने स्थिति देखियो, फरेन चाहिँ करेन्सी चाहिँ तपाईँको डलर पनि चाहिँ सञ्चित पनि घट्दै गएको देखियो। त्यसै गरी व्यापार घाटा चुलिँदै गएको चाहिँ निकै ठुलो मात्रामा चाहिँ होइन चुलिँदै गएको छ व्यापार घाटा। त्यो पनि एउटा चाहिँ सङ्केत भयो, राम्रो सङ्केत होइन। त्यसो भएको हुनाले हामीले हेर्नुपर्ने यिनै चाहिँ इन्डिकेटर्सहरू हुन् अर्थतन्त्रको कस्तो दिशामा जाँदैछ भन्ने खालको कुरा। तर यसको अर्थ के होइन भन्दा यो सम्हाल्नै नसकिने भन्ने खालको कुरा होइन। जसरी अहिले चाहिँ एक खालको हौवा चाहिँ पिटिएको छ, त्यो खालको कुरो होइन। त्यस्तो हुँदैन, त्यस्तो हुनु हुँदैन। र छिटै चाहिँ सरकारले चाहिँ आवश्यक मेजर्सहरू चाहिँ अपनाउनु जरुरी छ। त्यसका लागि अहिले सरकारले जुन कुरा गर्दैछ नि, अब वैशाखदेखि 2 दिनको बिदा दिने खालको कुरा, पेट्रोललाई चाहिँ आयातले एकदम घटाउने खालको कुरा, सकेसम्म चाहिँ यसलाई चाहिँ मिनिमाइज गर्नु पर्यो। बिजुलीको प्रयोग चाहिँ बढाउनु पर्यो। बिजुलीमा चाहिँ जनतालाई छुट दिनु पर्यो नि, बिजुली प्रोत्साहित गर्नु पर्यो होइन। कुनै बेलामा गर्न के पर्यो भन्दाखेरि बिजुली चाहिँ हामीले स्थिति त्यस्तै आइलाग्यो भनेदेखि अहिलेदेखि नै सोच्नु पर्यो बिजुली छुट भयो के त भन्दाखेरि त्यसपछि पेट्रोल चाहिँ इन्धन प्रयोग गर्दैनन् मान्छेले। ग्यासै कुरा गर्नुहोस् न, ग्यास प्रयोग गर्दैन। भान्सामा के हुन्छ भन्दा इन्डक्सन छ, इन्डक्सनमा अलिकति तपाईँको बरु चाहिँ छुट दिनु पऱ्यो खरिद गर्नका लागि। के हुन्छ यस्तो मेजर्सहरू अप्नाएर यो बाहिरबाट आयात गर्नुपर्ने कुरा जुन हामीले फरेन करेन्सी लिएर आउँछौँ नि, यो चाहिँ हामीले ड्रास्टिकल्ली घटाउने प्रयास गर्नुपर्छ। विलासिताका सामानहरू पूर्ण रूपमा बन्द गर्ने, पेट्रोलका चाहिँ जस्ता पेट्रोलियम प्रोडक्ट लगायतका त्योहरू चाहिँ ड्रास्टिकल्ली चाहिँ कट डाउन गर्नुपर्छ। अहिले हाम्रो जस्तो नेपालको कुल अर्थतन्त्रको आकार अनुसारको जुन पुँजी छ, त्यो पुँजी राष्ट्रिय यो ढुकुटीमा जोडिन नसकेर यो समस्या आएको हो कि होइन? यो दलाल पुँजी अथवा छाया पुँजी भन्छ नि विभिन्न भाषामा, त्यो पैसा हाम्रो राष्ट्रिय ढुकुटीसँग कनेक्सन नभएर बाहिरी अनौपचारिक क्षेत्रमा त्यो पैसा दुरुपयोग भएको कारण यो अवस्था आएको हो कि होइन? हो, यो कारणले पनि हो। जस्तो तपाईँको के हुन्छ भन्दाखेरि बाहिरबाट आउने जस्तो रिमिटेन्स पनि 100% यो चाहिँ तपाईँ ब्याङ्किङ प्रणालीबाट आएन, फर्मल च्यानलबाट आएको छैन। हुन्डीको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरै त नभनौँ उल्लेख्य मात्रामा त्यो पैसा चाहिँ भनौँ न त्यसरी चाहिँ दलाल पुँजीको रूपमा चाहिँ देखिएको छ। त्यसै गरी अब दलाल पुँजीको कुरा गर्दाखेरि आयात निर्यातमा यो धेरै देखिन्छ। एलसी खोल्ने होइन, डलर सुविधा लिने, सरकारले दिएको इन्सेन्टिभ पनि लिने। कतिपय सरकारले चाहिँ के गरेको छ भन्दाखेरि बाहिर निर्यात गर्नका लागि सर्टेन इन्सेन्टिभहरू दिएको छ। त्यो चाहे चियामा होला, कफीमा होला, अन्य कृषिजन्य वस्तुमा होला, वा चाहिँ औद्योगिक वस्तुमै हुनसक्छ। त्यो इन्सेन्टिभ दिएको छ भने त्यो पनि लिने र अधिक बीजीकरण गर्ने एकातिरको समस्या। बाहिर मैले यति धेरै निर्यात गरेँ भन्ने खालको कुरा र चाहिँ यहाँ चाहिँ त्यो सुविधाहरू लिने कुरा, एउटा त्यो समस्या छ। अर्को कुरा चाहिँ न्यून बीजीकरण गर्ने। बाहिरबाट वस्तुहरू मूलतः भारतबाट चाहिँ वस्तुहरू आयात गर्दाखेरि न्यून बीजीकरण गरेर त्यो चाहिँ तपाईँको भन्सार छली एकातिर गर्ने, अर्कातिर चाहिँ तपाईँ न्यून बीजीकरण गरेर चाहिँ भनौँ न कतिपय बेलामा त बीजीकरण पनि नगरिकन देखाएर मात्रै सामान यता नै नआइकन उतै बिक्री गर्ने, उतै बिक्री भएको देखाउने, खातापाता मिलाउने, यस्तो खालको पनि कुराहरू छ। तर यो धेरै हदसम्म चाहिँ अब यो नियन्त्रण हुँदै होला जस्तो मलाई लाग्छ। किनभने अब त अनलाइन सिस्टममा आयो, अनेक कुराहरू छन्। त्यसो हुनाले हिजोको परिवेशभन्दा आज अलिक फरक ढङ्गले गएको हुनाले यसलाई अलिकति नियन्त्रण गर्न सकिएला। अब जहाँसम्म तपाईँले यो चाहिँ दलाल पुँजीको रूपमा हामीले हेरेको अन्य सेक्टरहरू छ, जस्ता घर जग्गा दलालीको कुराहरू भए होइन, अनुत्पादक क्षेत्रमा राखिएको। अब पुँजी बजारकै कुरा गर्नुहुन्छ भने पनि त्यसलाई अब एकदम उत्पादनमूलक क्षेत्र त भनिँदैन। त्यहाँ लगानी भएको कुराहरू यो सबैले चाहिँ खास गरिकन हाम्रो मूल अर्थतन्त्रको मूल चाहिँ तपाईँको प्रवृत्तिलाई सहयोग गर्दैन, हेर्नुहोस् त्यो खालको कुरा देखिन्छ। अर्को यो राजस्वको आकार बढाउनको लागि हामीले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनको लागि राजस्वको आकार बढाउनु पर्ला, आयामहरू बढाउनु पर्ला। त्यसको समस्याहरू चाहिँ के देख्नुहुन्छ तपाईँले? राजस्वको आयतन कर छलीका कुरा तपाईँले गरिहाल्नुभयो। दलाल पुँजीहरूले गर्दाखेरि यसमा पक्कै पनि धक्का परिराखेकै होला। यस्तो छ, राजस्वको वृद्धि गर्ने त उपाय एउटै हुन्छ। के हुन्छ भन्दाखेरि तपाईँको कर
कर नै हो। दर बढाउने कि दायरा बढाउने, यहाँ समस्या त त्यो छ नि। कतिपय ठाउँमा दर पनि बढाउनुपर्छ, कतिपय ठाउँमा दायरा बढाउनुपर्छ र आम रूपमा हामीले भनेको दायरा बढाउने हो। कर चाहिँ इफेक्टिभ चाहिँ कर प्रणाली स्थापित गर्नका लागि करको दायरा बढाउनु पर्ने, ठुलो स्केलमा बढाउनुपर्छ। धेरैभन्दा धेरै जनताहरूलाई चाहिँ उत्पादकलाई होइन, व्यापारीलाई, साना साना उद्यमीहरूलाई, सबैलाई जो पेसा व्यवसायमा गरेका छन् उनीहरूले पनि कन्ट्रिब्युसन गर्न सक्छन्, राज्यलाई गर्छन्, गर्नुपर्छ, तिन पनि आउनुपर्छ। हेर्नु हो न, कतिपय यहाँ चाहिँ देख्नुहुन्न विभिन्न पेसामा आबद्ध भएका मान्छेहरूले चाहिँ कर नतिरिकन करोडौँ करोड चाहिँ कमाएको देखिएको छ नि। त्यसो भए उनीहरूलाई दायरा बढाउनु अर्को उपाय छैन। र हामीले अहिले त्यत्रो आत्ति हाल्नुपर्ने स्थिति पनि छैन। बजेट निर्माणको कुरा यसो हेर्दाखेरि अहिले जुन ढङ्गले प्रक्षेपण गरिएको छ त्यो राजस्व सङ्कलनको कुरा त्यो ठिकै जस्तो लाग्छ मलाई। 17.5 खरबको सिलिङको अब त्यसमा यस्तो हुन्छ, त्यो राजस्वबाट कति धान्ने एउटा कुरा, वैदेशिक ऋण कति लिने, अनि वैदेशिक ऋण पनि त्यत्रो ठुलो उल्लेख्य मात्रामा विगतमा पनि आइरहेको स्थिति चाहिँ छैन। केही विदेशी अनुदानको कुराहरू होला होइन, केही रिजर्भहरू होला, अब यो खालको कुरा चाहिँ नियमित रूपमा हामीले गर्नुपर्ने। अर्को कुरा चाहिँ जस्तो हाम्रो विदेशी अनुदान ऋण लगानी जे जस्तो भन्यो भने प्रतिबद्धता अनुसारको पैसा किन आइरहेको छैन, त्यसले पनि हाम्रो यो अहिलेको यो राष्ट्रिय ढुकुटी रीतिमा भूमिका खेलेको होला। यस्तो छ, अब त्यो प्रोजेक्ट वाइज कुरा गर्नुपर्छ, कुन प्रोजेक्टमा प्रतिबद्धता आएको छ। अब यही कुरा गरौँ न, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ आमन्त्रण गर्नका लागि हामीले 3 वर्ष अगाडि होला सायद 2-3वटा सम्मेलन गऱ्यौँ। ऊर्जाको सम्मेलन गऱ्यौँ, इन्भेस्टमेन्ट सम्मेलन गऱ्यौँ एकै वर्ष है, र नि अर्को चाहिँ तपाईँको पूर्वाधार सम्मेलन गऱ्यौँ, इन्फ्रास्ट्रक्चर कन्फरेन्स पनि गऱ्यौँ। 3वटा चाहिँ सम्मेलन एकैचोटि एकैसाथ त्यसरी गरेको अवस्था थियो। र प्रतिबद्धता तपाईँले भन्नुभएको ठिक कुरा, प्रतिबद्धता ठुलो मात्रामा आयो, हामी लगानी ल्याउँछौँ, हामी गर्छौँ भन्ने खालको कुरा। अब त्यो ढङ्गको प्रतिबद्धताहरू चाहिँ प्रतिबद्धता मात्रै आए भनेर पनि फेरि हामीले रिभिजिट गरेर चाहिँ सम्मेलनहरू गरेर कहाँबाट के हो त प्रोजेक्ट चाहिँ तपाईँको ब्याङ्क नै अगाडि सारेर पनि प्रतिबद्धताहरू, ठोस प्रतिबद्धता ल्याउने र सम्झौताहरू गर्ने खालको कुरा गर्दाखेरि पनि त्यो ढङ्गको आएको छैन। त्यसो भएको हुनाले यहाँ हाम्रो आन्तरिक वातावरण, समस्या के भने हाम्रो चाहिँ आन्तरिक वातावरण मिलाउनु पर्यो। आन्तरिक वातावरण मिलाउनु पर्यो भनेको के त भन्दाखेरि उद्योग धन्दाहरू स्थापना गर्दाखेरि एउटा कुरा के छ त भन्दाखेरि यहाँ हामीले जुन सर्भिस डेलिभरी गर्छौँ विगतमा यस्तो थिएन। आज गृहमा, भोलि परराष्ट्रमा जा, पर्सि इमिग्रेसनमा जा, अर्को करमा जा, कहाँ चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा जा, यो धाउँदा त्यो समस्या हुन्थ्यो। तर एक द्वार प्रणाली अनुसार चाहिँ तपाईँको एउटै बिन्दुबाट चाहिँ सबै सर्भिसहरू दिने सरकारले चाहिँ तयारी गरेको छ अहिले। त्यसो भएको हुनाले रजिस्ट्रेसन गर्नेदेखि लिएर उसले चाहिँ कर फर्चियोट गर्ने र नाफा लिएर जानेसम्मका यी विषयहरूलाई सहज वातावरण बनाइदिनु पर्यो र यहाँ चाहिँ औद्योगिक शान्ति पनि हुनु पर्यो। त्यो खालको अस्थिरता हुनु भएन। यो खालको कुरो हो, वातावरण त्यो ढङ्गले मिल्यो भने ऐन कानुनहरू पनि अलिक खोकुलो नै हुनु पर्यो ल्याउनका लागि। तर सँगसँगै अर्को पनि कुरा के छ भन्दाखेरि सबै विदेशी चाहिँ भनेर तपाईँको चाहिँ ऋण वा लगानी यहाँ आयो भने यिनीको मात्रै वर्चस्व हुँदाखेरि हामी चाहिँ के गरेर बस्ने होला? त्यसो भने हाम्रो राष्ट्रिय अर्थतन्त्रको आकार बढाउने विकल्प के त हामीसँग? त्यसै भएको हुनाले जस्तो तपाईँ कृषि क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ, कृषि विज्ञ अर्थविदको रूपमा तपाईँलाई आमन्त्रण गरेको हुँ। कृषिको योगदान र भूमिका बढाउनु पर्यो। तर हामी दुना टपरी समेत विदेशबाट लिएर आउँछौँ। त्यसो भएको हुनाले अब होइन, यहाँ लगानी बढाउनु पर्यो, यसको अर्को उपाय छैन। त्यो बाहिर गएका सबै युवाहरूलाई जुन छन् युवाहरूलाई चाहिँ आधुनिक कृषि प्रणालीमा जोड्नु पर्यो, व्यावसायिक कृषि उत्पादन गर्न पर्यो र उनीहरूलाई चाहिने चाहे यन्त्रीकरणको कुराहरू होला, चाहे प्रविधिको कुराहरू होला, चाहे उनीहरूलाई दिनुपर्ने इन्सेन्टिभ सबै कुरा चाहिँ छ त्यो चाहिँ हामीले दिन पर्यो र यहाँ चाहिँ उभ्याउन पर्यो। कतिपयलाई चाहिँ अब भइ पनि रहेछ वास्तवमा वैदेशिक रोजगारबाट फर्केर आएको युवाहरूले कृषिमा धेरै राम्रो काम गर्नुभएको छ। धेरै व्यवसायिक चाहिँ तपाईँको भनौँ न तरकारी खेती होला, बाख्रा पालन होला, गाई पालन होला, माछा पालन छ, यो धेरै चाहिँ गर्नुभएको छ र उद्यमशीलतामा पनि जोडिनु भएको छ। त्यसो भएको हुनाले यो हुँदै पनि गएको छ, नहुने भन्ने पनि होइन वास्तवमा। तर कुनै पनि सेक्टरलाई आत्मनिर्भर बनाउन सकेनौँ, त्यही मात्रै हो समस्या होइन। सेक्टरलाई सबैलाई आत्मनिर्भर, किन हाम्रो अर्थतन्त्र खुल्ला छ के, खुल्ला अर्थतन्त्र भएको हुनाले तपाईँको चाहिँ एउटालाई आत्मनिर्भर बनाउने, त्यसपछि चाहिँ त्यसको आधारमा अगाडि बढ्ने भन्ने खालको कुरो पनि भएन। कतिपय बेलामा आत्मनिर्भर बनाउँदै जानुपर्ने, कतिपय ठाउँमा प्रतिस्पर्धा गर्दै जानुपर्ने, कतिपय ठाउँमा हामीले संरक्षण गर्नुपर्ने र प्रतिस्पर्धा र संरक्षण सँगसँगै लानुपर्ने, यस्तो खालको अवस्था छ। किनभने हामी चाहिँ के गर्दैछौँ त अहिले भन्दाखेरि हामी चाहिँ वास्तवमा भन्नुहुन्छ भने मोटो कुरा गर्दा चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्था हामीले
तयार गर्दैछौँ के निर्माण गर्दैछौँ, त्यसको आधार तयार गर्दैछौँ। यसका लागि हामीले ठुल्ठुला पूर्वाधारहरूको कामहरू चाहिँ सम्पन्न गर्दैछौँ। यो यहाँ सिँचाइको कुराहरू होला, ठुल्ठुला बाटाघाटाका कुराहरू छन्, यहाँ विद्युतीकरणका कार्यक्रमहरू छन् होइन। ती कार्यक्रमहरूमा हामीले चाहिँ ठुलो जनशक्ति चाहिँ यहाँ चाहिँ खपत गराउन सक्छौँ। भइरहेको के छ भन्दाखेरि हाम्रा युवा खाडीका देश र अन्य ठाउँहरूमा गएर चाहिँ कृषि कर्म गर्ने र यस्तै पूर्वाधारमा चाहिँ काम गर्ने भइरहेको छ। अनि बाहिर यहाँ चाहिँ हाम्रोमा चाहिँ ती कामहरू गर्नका लागि बाहिरबाट चाहिँ उडिसाबाट, बिहारबाट बङ्गालीहरू चाहिँ मान्छेहरू चाहिँ ल्याएर चाहिँ काम लाउनु पर्ने स्थिति छ। त यो खालको चाहिँ यो प्रवृत्तिलाई हामीले, यो त मेरो राज्यप्रतिको मेरो अविश्वास हो नि त। एकदम हो। त्यसो भएको हुनाले सरकारले चाहिँ त्यो पासपोर्ट बनाउँदै रोक्न पर्यो। किन जाने पासपोर्ट बाहिर, तपाईँलाई के गर्ने मन छ त्यहीँ नै चाहिँ उनको रजिस्ट्रेसन गरेर उसले कति कमाउने हो, त्यहाँ कति कमाइरहेछ, 25-30 हजार रुपियाँ 25-30 हजार रुपियाँ प्रत्येक युवालाई दिएर हामीले चाहिँ यहीँ कृषिको पौरख गर्न लायौँ, यहीँ उद्यम सिर्जना गर्न लायौँ भने हाम्रो अर्थतन्त्र हलक्कै बढेर जान्छ। 1 वर्षमा हामी खाद्यान्नमा सम्पूर्ण रूपमा आत्मनिर्भर हुने दिशातर्फ हामी अगाडि बढ्छौँ। मैले कृषिको मात्रै कुरा गरे होइन, पढे लेखा युवा छन्, सिप सिकेका छन्, बाहिरबाट सिप ज्ञान आर्जन गरेर आएका छन्, अहिले प्रविधि मैत्री छन्, उनीहरू कृषिमा मात्रै स्टे अन हुने होइन, उनीहरू चाहिँ सेवामा छन्, उनीहरू जान सक्छन्, उनीहरू चाहिँ उद्यमशीलतामा चाहिँ जान सक्छन्, नवप्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्। त्यो खालको कुरालाई चाहिँ सरकारले ध्यान दिन पर्यो। यसका लागि सरकारले दिनपर्ने अब सबै पैसा दिन सक्ने यस्तो त होइन। कर्जा देऊ न, सक्छौ बिना ब्याज देऊ, सक्दैनौ थोरै ब्याज लिएर देऊ भन्न त भन्यो, प्रमाणपत्र राखेर बिना ब्याजमा छ। त्यो अब के गर्नु, प्रभावकारी छैन। हेर्नुहोस् होइन, यो शैक्षिक बेरोजगार चाहिँ तपाईँको युवा शैक्षिक रोजगार, युवा स्वरोजगार यस्तै कार्यक्रम छ। त्यो कार्यक्रममा त्यस्तो ठोस चाहिँ कुराहरू युवाहरूले चाहिँ पाएनन्। वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूको लागि भनेर 10 लाख छुट्याइएको छ, त्यो पनि प्रभावकारी भएको छैन। किन प्रभावकारी छैन भन्दाखेरि त्यो मान्छेलाई, त्यो युवालाई राज्यले विश्वासै गरेनन्, ब्याङ्कहरूले विश्वासै गरेनन्। अब धितो खोज्छन्, धितो अब भने बेलामा चाहिँ धितो मिल्दैन होइन। परियोजना धितो लिएर वा उसले गरेको उत्पादन जे छ उत्पादन चाहिँ लिएर चाहिँ धितो लिनुपर्छ भने पनि गर्नु पर्यो। र होइन राज्य म बस्छु यसको ग्यारेन्टी, मेरो नागरिकको ग्यारेन्टी म बस्छु भनेर सम्पूर्ण रूपमा ग्यारेन्टी लिन पर्यो नि राज्यले। त्यो तयार भएको छ र राज्य छैन। यस्ता खालका चाहिँ रिफर्महरू हामीले गर्नको जरुरी छ। अर्को पुँजी पलायन, आर्थिक सङ्कटबाट मुलुकलाई जोगाउनको लागि अर्को समस्या भनेको पुँजी पलायन। हामी विद्यार्थी बाहिर पठाउँछौँ, पुँजी पलायन, अध्ययनको सिलसिलामा जाने, मजदुरको कुरा तपाईँले गरिहाल्नुभयो, श्रम शक्ति बाहिर पठाउँछौँ, उनीहरूको उत्पादन, उनीहरूले कमाएको पैसा पनि बाहिर जान थालेको छ अथवा चोर बाटोबाट नेपाल आइराखेको छ, राष्ट्रिय ढुकुटीमा अथवा राष्ट्रिय अर्थतन्त्रमा जोडिराखेको अवस्था छैन। त्यो पुँजी पलायनलाई चाहिँ व्यवस्थित हामी कसरी गर्न सक्छौँ? यसलाई कहाँ चुइराखेको छ कि होइन, चुइराखेको छ कि जस्तो तपाईँको विद्यार्थीकै कुरा गर्नुहोस् न, ठुलो पैसा चाहिँ बाहिर जान्छ, ठुलो पैसा बाहिर जान्छ कतिपय देशमा, अमेरिकामा, अस्ट्रेलियामा है मुख्य गरिकन। त्यहाँको विद्यार्थीहरूको चाहिँ सङ्ख्याको आकलन गर्ने हो भने हामी चाहिँ टप 10मा, राष्ट्रिय विद्यार्थीको उसमा हामी टप 10मा पुग्ने स्थितिमा छ। ल हेर्नुहोस् कति विद्यार्थीहरू जाँदो रहेछन् त होइन अध्ययन गर्नका लागि। त्यसो भएको हुनाले हामीले चाहिँ के कुरा ध्यान दिनु पऱ्यो भन्दाखेरि यहाँ चाहिँ शिक्षाको गुणस्तर मेन्टेन गर्ने कुरा ध्यान दिनु पऱ्यो र उत्पादन भएका युवाहरूलाई चाहिँ उनको योग्यता अनुसारको, उनको विज्ञता अनुसारको, त्यो अनुसारको काम दिने चाहिँ साँझो पाँचो मिलाउनु पऱ्यो। त्यो गर्नका लागि पहिला कुरा शिक्षा चाहिँ सिपमा आधारित हुनुपर्छ। सिप सिकाउने शिक्षा हुनु पऱ्यो कि सिद्धान्त त अब यो कति छ कति छैन त्यो हामीले देखिहाल्यौँ होइन। व्यवहार चाहिँ तपाईँ व्यावसायिक शिक्षा होइन त्यो खालको कुरा गर्नु पऱ्यो। सिप सिकेपछि उसले चाहिँ के गर्नु पर्यो, रोजगार आधारित हुनु पऱ्यो। सिप पनि के छ सम्भावना रोजगार, बाहिर स्वरोजगार हुने सम्भावना के छ, त्यो स्वरोजगार भइसकेपछि तपाईँको गर्ने के त भन्दाखेरि उत्पादन आधारित हुनु पऱ्यो। त्यो रोजगार पनि उत्पादन आधारित हुनु पऱ्यो। उत्पादन आधारित मेरो सरकारले बजार दिँदैन, मेरो सरकारले बजार खोजी दिँदैन, मैले बजारमा बेच्न पाउँदिनँ, मैले श्रमिक पाउँदिनँ, बैङ्कहरूले मलाई ऋण पत्याउँदैनन्। वातावरण चाहिँ यस्तो मिलाउनु पर्यो। सबै कुरा सरकारले भन्दा पनि आफूले पनि गर्ने प्रयास गर्नु पऱ्यो। आफूले गर्ने प्रयासहरू भनेको जस्तो हो तपाईँको कुनै चाहिँ तपाईँले उद्यम सिर्जना गर्न थाल्नुभयो, सुरु गर्न थाल्नुभयो भने त्यो चाहिँ सरल प्रक्रिया हुनु पऱ्यो त्यो मान्छेको लागि, युवाको लागि वा त्यो उद्यम गर्नेको लागि। त्यो व्यवसाय दर्ता गर्ने कुरा हुन्छ सबभन्दा पहिला, सहज हुनु पऱ्यो होइन। स्थानीय तहमै वडामै दर्ता गर्ने चाहिँ कुरा सुरु गर्नु पऱ्यो भनेपछि त उसले बिहान गएर एउटा डकुमेन्ट्स सरलीकृत एउटा चाहिँ भनौँ न फर्मेटमा चाहिँ डकुमेन्ट दर्ता गर्छ।
व्यवसाय दर्ता गर्छ। त्यसपछि त्यहाँबाट हुने प्रक्रियाहरू के कहाँ अगाडि बढ्छन् त कसरी हुन्छ त्यो सबै कुरा स्थानीय तहबाटै यो कुरा सम्पन्न गर्नुपर्छ। अब केन्द्रमा आएको छ, केन्द्रमा आइसकेपछि कहाँ ब्याङ्कमा बुझिया पनि छैन, त्यो सबै कुरा उसमा पहुँचमा पनि हुँदैन। अब कतिपय चाहिँ अब कृषिको कुरा फेरि फर्केर गर्नुहुन्छ भने परियोजना लिनका लागि इङ्ग्लिसमा डकुमेन्ट्स बनाउनुपर्छ। हेर्नुहोस् होइन, दुर्भाग्य होइन, किसानको पहुँचै छैन कर्जामा। त्यसै गरी चाहिँ त युवाहरूको पनि कुरा त्यही हो, एकदम सरलकृत ढङ्गले चाहिँ उनीहरूलाई चाहिँ होइन त्यो व्यवसाय दर्ता गर्नेदेखि लिएर सर्टिफिकेसन गर्ने खालको कुरादेखि लिएर उसले गर्ने उद्यममा चाहिँ तालिम दिने, उसले के सिक्न चाहेको छ, उसको के सिप छ, के जानेको छ, के सिकेको छ, के पढेको छ, के ज्ञान छ, वा के गर्न मन छ। सिकेको जानेको कुरा छ ठिकै छ, राम्रै, त्यसका आधारमा चाहिँ अनि अरू चाँचो पाँचो मिलाइदिनु पर्यो राज्यले गर्नु पर्यो यो होइन। छैन उसलाई सिप सिकाउन मन छ, केही बन्न मन छ होइन, सिकाइदिनु पर्यो, सिप सिकाइदिनु पर्यो। यसका लागि त्यस्ता सिप केन्द्रहरू हुन पर्यो। जस्तो सिटी भिटी अन्तर्गतका अब के गरेको छ त्यहाँको निकायले थाहा छैन होइन। व्यापक मात्रामा चाहिँ भनौँ जनशक्ति उत्पादन गर्नु पर्यो। त्यो चाहिँ हप्ता दिन गरेर तालिम दिएर हुन्छ कि 3 हप्ता गरेर हुन्छ कि 6 महिनाको गरेर हुन्छ कि कुन खालको चाहिँ जनशक्ति उत्पादन गर्ने हो, कस्तो खालको चाहिँ सिप सिक्ने हो र बजारमा के सम्भावना छ, त्यो सबै कुरा चाहिँ हेर्नुपर्छ उद्यमीले वा चाहिँ आफ्नो व्यवसाय गर्नेले, स्वरोजगार हुन चाहने व्यक्तिले। यो काम त गर्नुपर्छ। यो काम पनि गर्न भ्याइएन, यो काम गर्न तत्परता देखाइएन भने हामीले केही गर्न सक्दैनौँ। यो गर्नका लागि त राज्यले त आह्वान गर्छ नि त, गर्नुपर्छ। त्यो ढङ्गले चाहिँ अलिक मसिनो ढङ्गले काम सुरु गर्छ, तल्लो तहबाट सुरु गर्यो भने यो सबै कुरा तल, एकदमै तल, स्थानीय पालिका, स्थानीय निकाय र त्यो सरकारका तर्फबाट पनि यस्ता खालका काम गर्नुपर्छ भने त्यस्ता सेवा केन्द्र बनाउनु पर्ने हो कि वा एकद्वार प्रणालीबाट सबै काम सक्नु पर्यो। ती सक्नु पर्यो। आवश्यक पर्छ भने जनतालाई तिमीले कर्जा नै दिन खोजेको हो भने, सहुलियत दरको कर्जा नै दिन खोजेको हो भने यहाँ ल्याएर झुलाएर ओल्लो कोठा र पल्लो कोठा, तल्लो कोठा र माथिल्लो कोठा, ओल्लो विभाग र पल्लो विभाग होइन कि त्यहाँ के गर्न चाहेको छ उसले, त्यहाँ स्थानीय स्तरमा सर्वेक्षण गरेर सरजमिन गरेर उसलाई के गर्न चाहेको, के गर्न खोजेको पैसा लगेर त्यहीँ देऊ, गर्न खोजेको हो भने प्रोत्साहित गरेर त्यहीँ लगेर पैसा दिने। त्यो अर्थतन्त्रको मुना हो। त्यो त्यसरी टुसा पलायो भने उसले त्यहीँ गर्न सुरु गरिहाल्छ। बजार हेर्नु पर्यो सबभन्दा पहिला, के गर्नुभन्दा अगाडि के छ। अघि हामीले चर्चा गऱ्यौँ नि के को छ। अब सबैले एउटै खालको, सबैले कुखुरै पाल्ने, सबैले सागै रोप्ने गर्न थाल्यो, त्यो पार लाग्दैन होइन। त्यसो हुनाले सबभन्दा पहिला बजार हेर्नु पर्यो, बजार के को सम्भावना छ होइन। त्यो बजार हेरेर चाहिँ हामीले उत्पादन गर्नु पर्यो। त्यो कति टाढा छ, कहाँ उत्पादन गरिसकेपछि तपाईँको त्यसलाई चाहिँ बजारसम्म पुर्याउने कसरी होइन, त्यसका मेकानिजमहरू के छन्, कस्तो छन् होइन, ती सबै कुराहरू हेरेर अध्ययन गरेर अलिकति सूक्ष्म ढङ्गले अध्ययन गरेर त्यो खालको तालिमै लिएर चाहिँ गर्नुपर्छ। युवाहरूलाई त्यसरी चुनौती छैन अर्थतन्त्रमा। अर्को चाहिँ अब लगभग अन्त्यमा छौँ। हाम्रो तपाईँको नजरमा अर्थतन्त्र अहिले औपचारिक क्षेत्रबाट बढी सङ्कटमा छ कि अनौपचारिक क्षेत्रबाट सङ्कटमा छ? होइन, देखिने त औपचारिक नै हो नि होइन, अनौपचारिक भन्ने देखिने चाहिँ भयो। तर अनौपचारिक सेक्टरको यो अर्थतन्त्रले चाहिँ कतिको समस्या पारेको? अनौपचारिक क्षेत्रको चाहिँ तपाईँको अर्थतन्त्रमा के छ त भन्दाखेरि मैले पनि त्यो स्टडी गरेको छु। हेर्दाखेरि विभिन्न निकायहरूले, राष्ट्र ब्याङ्क लगायतका निकायहरूले अनुसन्धान गरेका छन्। त्यो निकायले हेर्दाखेरि लगभग जिडिपीको 10%सम्म नै, कतिपय त भन्नलाई त त्यसको 50% पनि भन्छन्, कतिले 25%, 20% भन्छन्। यथार्थमा 10-12% चाहिँ त्यो खालको अनौपचारिक देखिन्छ है। त्यो चाहिँ दलालको रूपमा, त्यो हिस्सा कृषिसँग बढी छ कि दलाल पुँजीको रूपमा बढी छ? अघि भनेको चाहिँ दलाल पुँजीको कुरा हो। अनौपचारिक कुरा भनेको त अब बढी त कृषिमै छ नि। त्यसलाई औपचारिकरण गर्दै लानुपर्छ। त्यसलाई चाहिँ भनौँ न औपचारिक बनाइसकेपछि कुरा के हुन्छ भने राज्यले इन्टरभेन्सन गर्न सक्छ, सजिलो हुन्छ। पहिला प्रक्रियामा जोड्नु पर्यो, त्यो प्रक्रियामा जोड्नु पर्यो, लानु पर्यो। त्यो पनि कुरा स्थानीय तहबाटै लानु पर्यो, स्थानीय तहमै लानु पर्यो। त्यसो भएको हुनाले हाम्रो आर्थिक क्रियाकलापमा चाहिँ तपाईँको चाहिँ विषयहरू के हुन्छ भने एउटा नेटवर्किङ जस्तो गरेर गर्नुपर्छ कि पूर्वाधार कहाँ निर्माण गर्ने, कुन तहमा, कुन स्केलमा, कुन सरकारले गर्ने, सङ्घीय सरकारले कुन गर्ने, प्रदेश सरकारले कुन गर्ने र स्थानीय सरकारले कुन गर्ने, र यीको बिचमा पनि आवश्यक समन्वय जरुरी छ। आवश्यक समन्वय नभएको पनि स्थिति छ, त्यो पनि देखिन्छ। अन्त्यमा अहिले यति बेला तपाईँ एकजना अर्थविदले समग्रतामा नागरिकलाई भन्नुपर्ने
जस्तो हाम्रो अर्थतन्त्र सङ्कटमा छ, हामी श्रीलङ्काको बाटोमा गयौँ, श्रीलङ्काकै झल्को चाहिँ नेपालको अर्थतन्त्रमा देखिएको छ। राज्यले विलासी खर्च कटौती गर्न सकिराखेका छैन, विलासी सामानहरू ल्याउनको लागि प्रतिबन्ध लगाएको एकातर्फ आउँछ भने अर्कोतर्फ सयौँ मान्छेहरू नियुक्त गरेको, राजनीतिक नियुक्ति गरेर पजनी गरिरहेको समाचार पनि सँगसँगै आइरहेको छ। मेरो राज्य सिरियस भएन, जवाफदेही भएन, कम्तीमा म मेरो आर्थिक अवस्थालाई, आर्थिक हैसियतलाई चाहिँ मर्न नदिनको लागि मैले के गर्नुपर्छ भनेर कसैले सोध्यो भने बुझ्ने भाषामा त्यही त अघि हामीले चर्चा गऱ्यौँ होइन। एक खालको 2 वर्ष अगाडिको हामी स्थिति परिकल्पना गरौँ है। 2 वर्ष अगाडिको स्थितिको परिकल्पना गर्दा के हुन्थ्यो? कोभिड सुरु भयो। कोभिड सुरु हुने साथ चाहिँ के थियो भन्दाखेरि तपाईँको चाहिँ सबै मानिसहरू चाहिँ अब सारा बन्दाबन्दी भयो, निषेधाज्ञा हुने भयो, बर्बाद हुने भयो, कति वर्षसम्म, कति लामो समयसम्म हुने भयो भनेर सबै मान्छे पेट्रोलमा लाइनमा गए। हामीले त देखेकै हो। खाद्यान्न चाहिँ सुरक्षित गर्नु गए, त्यो पनि हामीले देख्यौँ होइन। यो चाहिँ लुटपाट हुने हो, यो सबै चाहिँ समाप्त हुने हो कि के हो भन्ने खालको स्थिति देखा पर्यो त्यति बेला। तर राज्यले त्यति बेला म्यानेज गरेकै हो। त्यति बेलाको केपी ओलीको सरकारले त्यसलाई चाहिँ बहुत चाहिँ संयमताका साथ त्यो आपूर्ति प्रणालीलाई चाहिँ एकदमै सहज बनाएर त्यो सम्बोधन गरेका विषय थियो। हामीलाई त्यो सम्झना छ। त्यसो हुँदाले त हाकारै हुने स्थिति थियो नि होइन। उत्पादन पनि त अहिले त हुँदैन नि उत्पादन। बन्दाबन्दी लामो समयसम्म हुँदाखेरि कृषिमा चाहिँ जुट्नै सकेनन् मान्छेहरू, खेतीमा जानै सकेनन्, खेती लगाउने स्थिति भएन, थन्क्याउने स्थिति भएन। त्यस्तो खालको स्थिति पनि हामीले भोगेर आयौँ कि। त्यसो भएको हुनाले अहिले कुरा के मात्रै हो भने आयात चाहिँ बढी भयो, त्यसलाई घटाऊ। त्यो आयात घटाउने साथ के हो हाम्रो चाहिँ यो चाहिँ सञ्चित विदेशी मुद्राको सञ्चित त्यो चाहिँ हत्तै भनौँ न जोगिन्छ पर्यटकहरूलाई क्रमशः पर्यटकलाई चाहिँ अब आऊ भनेर चाहिँ कल गर्न पर्यो, त्यो खालको स्थिति बनाउँदै लान पर्यो। विदेशी के अरे विप्रेसनमा आउने कुरालाई पनि च्यानलाइज गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो, त्यसलाई पनि उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु पर्यो, त्यो खालको कामहरू गर्नु पर्यो। र यहाँ हामीले चाहिँ छिटोभन्दा छिटो उत्पादन गर्ने के हुन्छ त? एकैचोटि श्रीलङ्का त्यस्तो भएको भने 2 वर्ष 3 वर्ष लाग्यो। हाम्रो चाहिँ अब 3 वर्ष श्रीलङ्काको 3 वर्षको अब स्थितिमा जे थियो श्रीलङ्का, हामी त्यस्तै स्थितिमा होला। तर त्यो पनि छैन। विदेशी ऋणको तुलना गर्नुहुन्छ भने कहाँ 117% होइन जिडिपीको, कहाँ यहाँ 42% छ होइन। फरेन रिजर्भको कुरा गर्नुहुन्छ भने उसको जम्मा 1 महिनालाई पनि धान्न सक्ने स्थिति छैन। हाम्रो 6.5 महिनाको कुराहरू हामीले गरिदिन्छौँ। त्यसो भएको हुनाले त्यो आत्तिनुपर्ने स्थिति चाहिँ देखिँदैन। तर सम्हालिनु पर्ने छ। ठिक ढङ्गले चाहिँ हामीले चाहिँ विषयहरू लान पर्यो। अनुत्पादक कुराहरू टोटल घटाउनु पर्यो। अनुत्पादक फजुल खर्च घटाउनु पर्यो। आयात घटाउन सकेसम्म चाहिँ आयात घटाउनु पर्यो। विदेशी चाहिँ तपाईँको यो चाहिँ मुद्राको सञ्चित बढाउनु पर्यो, एजिटी चाहिँ राख्न पर्यो, सन्तुलितमा राख्न पर्यो। मलाई लाग्छ त्यस्तो डराउनु पर्ने स्थिति छैन। हुन्छ, समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद। डाक्टर प्रेम दङ्गाल, अर्थविद, विशेष गरी कृषि मामिलाका अर्थविद। त्यसकारण हामीले उहाँसँग संवाद गऱ्यौँ कि कृषि हाम्रो अर्थतन्त्रको पूर्वाधार हो, मेरुदण्ड हो र समग्रतामा हाम्रो जीवनशैली कृषिसँग जोडिएको छ। कृषिजन्य पदार्थको उत्पादनमा हामी केन्द्रित भयौँ भने हाम्रो आयात स्वतः निरुत्साहित हुनेछ, हाम्रो दैनिकी स्वतः चल्नेछ र हामीले श्रीलङ्का अथवा कुनै पनि मुलुकको परिदृश्यलाई सम्झिएर आत्तिनुपर्ने अवस्था छैन। तथापि आजका दिनमा मुलुकको अर्थतन्त्र सम्हालिएको अवस्था छ, राष्ट्रको ढुकुटी बलियो अवस्थामा छ। तर हामीले अनुत्पादक क्षेत्रमा भइराखेको लगानीलाई निरुत्साहित गर्नु पर्यो, अनुत्पादक क्षेत्रमा आइराखेका वस्तुहरूको निर्यातलाई रोकिदिनु पर्यो र हामी आफैमा आत्मनिर्भर भएर निर्यातमा बढी केन्द्रित हुनु पर्यो, आयातलाई निरुत्साहित गर्नु पर्यो, पेट्रोलियम पदार्थको खपत घटाउनु पर्यो, विलासीपूर्ण साधनहरूको खपत घटाउनु पर्यो। अर्थतन्त्र स्वतः सम्हालिएर लयमा फर्कन्छ। समय अनि संवादका लागि डाक्टर प्रेम दङ्गाललाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।